चिसा पानी गढीको संरक्षण र सौन्दर्यकरणमा यस गाउँपालिकाका अध्यक्षज्यूबाट जुन योजना बनाएर कार्यान्वयन पक्षमा जान लागेकोमा र मलाई प्रमुख अतिथि बनाएर शिलान्यास कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत अध्यक्षज्यूलाई म आभार प्रकट गर्न चाहन्छु। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यो योजना बनेकोमा म बधाई दिन चाहन्छु। अध्यक्षज्यूलाई त छँदै छ, साथै यो क्षेत्रमा यो गाउँमा बसोबास गर्नुहुने स्थानीय महानुभावहरूको समेत आर्थिक सामाजिक स्थिति चाहिँ नि बढ्नेछ भन्ने मन लाग्छ। किनभने पर्यटनीय क्षेत्र भएपछि यसको फाइदा सबैले लिन सकिन्छ भन्ने मेरो ध्येय हो, यो गर्नुपर्ने पर्छ। आदरणीय महिला तथा सज्जनवृन्द, चिसा पानी गढीको महत्त्वबारे मैले प्रकाश पारिराख्नु पर्दैन। यहाँहरू सबैलाई थाहा छ, विभिन्न अङ्गहरू आएर यहाँ बस्न सक्ने अवस्था आएमा अझै पनि यहाँहरूको सहयोग र भूमिका हामीलाई चाहिन्छ भन्ने म ठान्दछु र त्यो गर्नलाई अनुरोध पनि गर्दछु। कुनै अवस्थामा नेपालकै अस्मितामा कसैले धावा बोलेको खण्डमा एउटा सामरिक महत्त्वको ठाउँ यो जिल्ला पनि हो भन्न खोजेको र अहिलेको एज यो आधुनिक युग भनेर हामीले भन्दछौँ। आधुनिक युगमा यसको संरक्षण आधुनिक रूपबाटै हुनुपर्छ। विभिन्न किसिमका आधुनिक तौर तरिका इन्जिनियरिङ र विशेषता त्यस्तै इन्जिनियरिङका विशेषता बोकेका मेथोडोलोजी प्रयोग गरेर यो ऐतिहासिक ठाउँको संरक्षण हुनेछ भन्ने कुरामा म विश्वस्त छु। यहाँहरूलाई आवश्यक पर्ने सहयोग नेपाली सेनाको तर्फबाट जे गर्न पनि म तयार छु। Thank you.